24औं अध्याय इन्द्र यज्ञ निवारण। श्री कृष्णजी भन्नुहुन्छ, हे परीक्षित, भगवान श्रीकृष्ण बलरामजीका साथ वृन्दावनमा रहेर अनेकौं प्रकारको लीला गर्नुभयो। उनीहरूले एक दिन देख्नुभयो कि त्यहाँ सबै गोपीहरू मिलेर इन्द्र यज्ञ गर्ने तयारीमा लागेका थिए। भगवान श्रीकृष्ण सबैको अन्तर्यामी र सर्वज्ञ हुनुहुन्छ। उहाँबाट कुनै कुरा लुकेको हुँदैन। उहाँले सबै कुरा जान्नुभएको थियो। तर पनि विनयवनत भएर उनले नन्द बाबा आदि बुढापाका गोपहरूसित सोध्नुभयो, पिताजी, तपाईहरू यो कस्तो ठुलो काम उत्सव गर्न लाग्नु भयो? यसको फल के पाइन्छ? कुन उद्देश्यले, कुन व्यक्तिको, कुन साधनाबाट यो यज्ञ गरिन लागेको हो? हे पिताजी, तपाईँले यो अवश्य भन्नुहोस्। तपाईँ मेरा पिता हुनुहुन्छ र म तपाईँको छोरा हुँ। यो कुरा सुन्नको लागि मलाई बडो उत्सुकता भइराखेको छ। हे पिताजी, जुन सत्पुरुषले सबैलाई आफ्नो आत्मा सम्झन्छन्, जसको दृष्टिमा आफ्नो र अर्काको भेदभाव हुँदैन, जसको न कुनै मित्र छ, न शत्रु छ र न त उदासीनै छ, त्यसको साथमा लुकाउने त कुनै कुरै हुँदैन। परन्तु यदि यस्तो स्थिति नहोस् त रहस्यको कुरा शत्रुको समान उदासीन पनि हुन पनि हुँदैन। मित्रता आफू समान नै हुनु पर्दछ। त्यसैले त्यसबाट कुनै कुरा लुकाउनु हुँदैन। यी संसारी मानिस सम्झुन या नसम्झुन अनेक प्रकारको कर्मको अनुष्ठान गर्दछन्। त्यसबाट सम्झी बुझिकन गर्ने पुरुषको कर्म कसरी सफल हुन्छ, त्यस्तै समझदारीको हुँदैन। अत यस समयमा तपाईहरू जुन क्रियायोग गर्न लाग्नु भएको छ, त्यो सुहृदयताका साथ सोधपुछ विचार गरेर शास्त्र समस्त छ अथवा लौकिक नै हो, म यो जान्न चाहन्छु। तपाईँ कृपा गरेर स्पष्ट रूपले भन्नुहोस्। नन्द बाबा भन्नुहुन्छ, हे छोरा, भगवान इन्द्र पानी पार्ने मेघका स्वामी हुनुहुन्छ। यो मेघ उहाँको स्वरूप हो। उहाँले समस्त प्राणीलाई तृप्त पार्ने एवं जीवन दान गरेर पानी पार्नुहुन्छ। हे मेरा प्यारा छोरा, हामी र अरू मानिस पनि मेघपति भगवान इन्द्रको यज्ञद्वारा पूजा गर्ने गर्दछौँ। यस सामग्रीबाट यज्ञ हुन्छ, त्यो पनि उनैले वर्षाएको शक्तिशाली जलबाट नै उत्पन्न हुन्छ। तिनको यज्ञ गरेपछि जे जति बाँकी हुन्छ, त्यसै अन्नले हामी सबै मानिस धर्म र अर्थ काम रूप त्रिसर्गको सिद्धिको लागि आफ्नो जीवन निर्वाह गर्दछौँ। मानिसको खेती आदि प्रयत्नको फल दिने इन्द्र नै हुन्। यो धर्म हाम्रो कुल परम्पराबाट चलिआएको छ। जुन मानिस काम, लोभ, भय अथवा द्वेष वश यस्तो परम्परागत धर्म छोड्दछ, त्यसको कहिले पनि मङ्गल हुँदैन। सुखदेवजी भन्नुहुन्छ, हे परीक्षित, ब्रह्मा शङ्कर आदिको पनि शासन गर्ने केवल भगवानले नन्द बाबा र अरू ब्रजवासीको कुरा सुनेर
इन्द्रलाई रिस उठाउनको लागि आफ्नो नन्द बाबासित भन्नुहुन्छ। श्री भगवान भन्नुहुन्छ, हे पिताजी, प्राणी आफ्नो कर्मको अनुसार नै पैदा हुन्छन् र कर्मबाट मरेर जान्छन्। उसलाई उसको कर्मको अनुसार नै सुख दुःख भय र मङ्गलको निमित्त प्राप्त हुन्छ। यदि कर्मलाई नै सबै थोक भन्ने हो भने त्यसको भिन्नै जीवनको कर्मको फल दिने स्वर्ग भनेर पनि गर्यो भने त त्यही कर्म गर्नेलाई नै उसको कर्मको अनुसार फल दिन सक्नु पर्दछ। कर्म नगर्नेमा उसको प्रभुत्व चल्न सक्दैन। जब सबै प्राणी आफ्नो कर्मको फल भोगिरहेका छन् तब हामीहरूलाई इन्द्रको के आवश्यकता छ? हे पिताजी, जब उनीहरू पहिलेको संस्कारको अनुसार प्राप्त हुने मनुष्यको कर्मफललाई बदल्नै सक्दैनन् तब उसको के प्रयोजन? मनुष्यको आफ्नो स्वभाव पहिलेको संस्कारको अधीनमा हुन्छ, त्यसले उसको अनुसरण गर्दछन्। यहाँसम्म कि देवता, असुर, मनुष्य आदिलाई यो सारा जगत स्वभावले नै स्थित छ। जीव आफ्नो कर्मको अनुसार उत्तम र अधम शरीरलाई ग्रहण गर्दछ र छोड्दछ। आफ्नो कर्मको अनुसार नै यो शत्रु हो, यो मित्र हो, यो उदासीन हो, यस्तो व्यवहार गर्दछन्। कहाँसम्म भनौँ, कर्म नै गुरु हो र कर्म नै ईश्वर हो। यसैले हे पिताजी, मानिसलाई आवश्यक छ कि पहिलेको संस्कार अनुसार आफ्नो वर्ण तथा आश्रमको अनुकूल धर्मको पालन गर्दै कर्मको नै उद्धार गर्नु हो, जसद्वारा मानिसको जीवन सुगमताबाट चल्दछ। त्यही नै त्यसको इष्ट देवता हुन्छ। जस्तो आफ्नो विवाहित पत्नीलाई छोडेर जार नाठो पतिको सेवा गर्ने व्यभिचारिणी स्त्रीले कहिल्यै शान्ति लाभ गर्दिन, त्यसैले जुन मानिस आफ्नो आजीविका चलाउने एउटै देवतालाई छोडेर कुनै अर्काको उपासना गर्दैछन् भने उनलाई कहिल्यै सुख प्राप्त हुँदैन। ब्राह्मणले वेदको अध्यापनबाट, स्त्रीले पृथ्वी पालनबाट, वैश्यले व्रतवृत्तिबाट र शूद्रले ब्राह्मण, क्षत्रिय र वैश्यको सेवाबाट आफ्नो जीविका निर्वाह गर्नुपर्दछ। वैश्यको वार्तावृत्ति 4 प्रकारको हुन्छ: कृषि, वाणिज्य, गाईको रक्षा र व्यापारको लेनदेन गर्नु हो। हामीहरूको ती 4 मध्ये एउटा केवल गोपाल गाईको पालन पोषण सदा गर्नु हो। हे पिताजी, यस संसारको स्थिति, उत्पत्ति र अन्त्यको कारण क्रमशः सत्वगुण, रजोगुण र तमोगुण हो। यो विविध प्रकारको सम्पूर्ण जगत स्त्री पुरुषको संयोगबाट रजोगुणद्वारा उत्पन्न हुन्छ। त्यही रजोगुणको प्रेरणाद्वारा मेघले जताततै पानी पार्दछन्। त्यसैबाट अन्न र अन्नबाट नै सबै जीवको जीविका चल्दछ। यसमा भला इन्द्रले के लिनु दिनुहुन्छ? उनले के गर्न सक्दछन्? हे पिताजी, न त हामीसित कुनै देशको राज्य नै छ र न त ठुला ठुला सहर नै हाम्रा अधीनमा छन्। हामीसित गाई या घर पनि छैन। हामी त सधैँभरि नै वनवासी हौँ। वन र पहाड नै हाम्रो घर हो। यसैले हामीहरू गाई, ब्राह्मण
र गिरिराजको याजन गर्ने तयारी गरौँ। इन्द्र यज्ञको लागि जुन सामग्री जम्मा पारिएको छ त्यसबाट नै यस यज्ञको अनुष्ठान हुनुपर्दछ। त्यहाँ अनेक प्रकारका पकवान, खिर, हलुवा, पुवा, पुरी आदि लिएर मुगीको दालसम्म बनाएका थिए। ब्रजका सारा दुध जम्मा पारेका थिए। वेदवादी ब्राह्मणद्वारा राम्रोसित हवन गराएका थिए तथा उनीहरूले अनेकौँ प्रकारको अन्न गाई र दक्षिणा दिने व्यवस्था गरेका थिए। अरू पनि चण्डाल, पतित तथा कुकुरलाई यथायोग्य वस्तु लिएर गाईलाई दाना दिनु पर्दछ र फेरि गिरिराजलाई भोग लगाउनु पर्दछ। यसपछि धेरै प्रसाद खानु, बाँड्नु, पिउनु, राम्रा राम्रा वस्त्र लगाएर गहनाले सजाउ भई चन्दन लगाएर गाई, ब्राह्मण, अग्नि तथा गिरिराज गोवर्धनको प्रदक्षिणा गर्नु पर्दछ। हे पिताजी, मेरो त यस्तै सहमति छ। यदि तपाईँहरूलाई इच्छा छ भने त यसै गर्नुहोस्। यस्तो यज्ञ गाई, ब्राह्मण र गिरिराजलाई प्रिय लाग्दछ नै मलाई पनि धेरै प्रिय रमाइलो लाग्नेछ। श्री सुखदेवजी भन्नुहुन्छ, हे परीक्षित, कालातमा भगवानको इच्छा थियो कि इन्द्रको घमण्ड चकनाचुर पार्ने। नन्द बाबा आदि गोपले उहाँको कुरा सुनेर बडो प्रसन्नताले स्वीकार गरे। भगवान श्रीकृष्णले जुन प्रकारको यज्ञ गर्न लाग्नु भएको थियो त्यस्तै प्रकारको उनीहरूले सुरु गरे। पहिले ब्राह्मणहरूबाट स्वस्ति वचन गराएर त्यही सामग्रीले गिरिराज र ब्राह्मणलाई सारा भेट उपहार टक्र्याए तथा गाईलाई हरिया हरिया घाँस खुवाए। यसपछि नन्द बाबा आदि गोपले गाईलाई अगाडि लगाएर गिरिराजको प्रदक्षिणा गरे। ब्राह्मणको आशीर्वाद प्राप्त गरेर उनीहरू र गोपिनीहरू खुसीसित श्रृङ्गार गरे। अरू गोरुहरूलाई नारेर गाडीमा सवार भई भगवान श्रीकृष्णको लीलाको गीत गाउँदै गिरिराजको परिक्रमा गर्न लागे। भगवान श्रीकृष्णले गोपलाई विश्वास दिलाउनको लागि गिरिराजमाथि एउटा अर्को विशाल शरीर धारण गरेर प्रकट हुनुभयो तथा म गिरिराज हुँ यस प्रकार भनेर सारा सामग्री सजिलैसित लिनुभयो। भगवान श्रीकृष्णले आफ्नो सत्य स्वरूपलाई अर्कै ब्रजवासीको साथमा स्वयं पनि प्रणाम गर्नुभयो र भन्न लाग्नुभयो, हेर त कस्तो आश्चर्य छ। गिरिराजले साक्षात् प्रकट भएर हामीमाथि कृपा गर्नुभयो। उहाँले चाहेको जस्तो रूप धारण गर्न सक्नुहुन्छ। जुन वनवासी जीवले यिनको निरादर गर्दछ उसैले यसलाई नष्ट पार्न सक्दछ। आऊ आफ्नो र गाईको कल्याण गर्नको लागि यी गिरिराजलाई हामी नमस्कार गरौँ। यस प्रकार भगवान श्रीकृष्णको प्रेरणाबाट नन्द बाबा आदि धेरै वृद्ध गोपालले गिरिराज, गाई र ब्राह्मणलाई विधिपूर्वक पूजा गरे तथा फेरि श्रीकृष्णका साथमा सबै ब्रजवासीहरू फर्केर आए। हरि ओम तत्सत्। श्रीमद्भागवत महापुराण दशम स्कन्धको पूर्वाद्रको 24औं अध्याय समाप्त।